हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। साथीहरु, इन्फिनिक्सको तर्फबाट इन्फिनिक्स स्मार्ट 6 स्मार्टफोन चाहिँ हाम्रो नेपालमा लन्च भइसकेको छ। यो स्मार्टफोन चाहिँ एउटा एन्ट्री लेभलको स्मार्टफोन हो। यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा अराउन्ड 12,000 को प्राइसमा चाहिँ यो स्मार्टफोन लन्च भएको छ। आजको भिडियोमा साथीहरु म तपाईहरुलाई यसै स्मार्टफोनका स्पेसिफिकेसनको बारेमा जानकारी दिनेछु। यो स्मार्टफोन चाहिँ कति प्राइसमा हाम्रो नेपालमा लन्च भएको छ र साथमा म तपाईहरुलाई आफ्नो ओपिनियन पनि शेयर गर्नेछु कि यो स्मार्टफोन चाहिँ तपाईहरुले लिँदा हुन्छ कि हुँदैन भनेर म तपाईहरुलाई आफ्नो ओपिनियन पनि शेयर गर्नेछु। त्यसैले साथीहरु भिडियोलाई अन्त्यसम्म हेरेर सबै जानकारी लिनुला। त्यो भन्दा पहिला साथीहरु, यदि कन्टेन्ट राम्रो लाग्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल नोटिफिकेसन प्रेस गरी नोटिफिकेसन अल गरिदिनु होला ताकि यस्तै भिडियोहरु तपाईहरुलाई प्राप्त हुनेछ। यदि भिडियो हेर्दा मन परेमा प्लिज भिडियो लाइक पनि गरिदिनु होला। अब तपाईको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। सबैभन्दा पहिला म यो स्मार्टफोनका बिल्ड क्वालिटीको बारेमा कुरा गर्नेछु। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा यो स्मार्टफोनमा तपाईहरुलाई प्लास्टिक ब्याग र प्लास्टिक फ्रेम देख्न मिल्नेछ भने अगाडिपट्टि तपाईहरुलाई वाटर ड्रप नचको साथमा डिस्प्ले देख्न मिल्नेछ। अनि यो फोनको डिजाइनको बारेमा कुरा गर्नुपर्दा तपाईहरुलाई पछाडिपट्टि टप लेफ्ट साइडमा ड्युअल क्यामेराको सेटअप देख्न मिल्नेछ, एउटा एलईडी को फ्ल्याशको साथमा भने त्यसैको साइडमा तपाईहरुलाई फिंगरप्रिन्ट सेन्सर पनि देख्न मिल्नेछ। अनि तलपट्टि तपाईहरुलाई इन्फिनिक्सको ब्रान्ड पनि देख्न मिल्नेछ र अगाडिपट्टि तपाईहरुलाई 6.6 इन्चको एउटा वाटर ड्रप नचको साथमा डिस्प्ले देख्न मिल्नेछ। साथीहरु, तपाईहरुलाई यो प्राइस सेगमेन्टमा बिल्ड क्वालिटी र डिजाइन चाहिँ साथीहरु म तपाईहरुलाई ओके भन्न सक्छु। डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा साथीहरु तपाईहरुलाई यो स्मार्टफोनमा 6.6 इन्चको एउटा TFT LCD प्यानल देख्न मिल्नेछ जुन एउटा HD+ सपोर्टको साथमा देख्न मिल्नेछ। यो यसमा चाहिँ तपाईहरुलाई 500 निट्सको ब्याट्री पनि दिएको छ। प्राइसिङ अनुसार चाहिँ साथीहरु म तपाईहरुलाई यो डिस्प्ले ओके भन्न सक्छु। त्यस्तो खासै राम्रो डिस्प्ले चाहिँ तपाईहरुले यसमा चाहिँ एक्सपेक्ट नगर्नु होला। अनि साथीहरु, परफर्मेन्सको कुरा गर्नुपर्दा साथीहरु यसमा चाहिँ तपाईहरुलाई हिलियोको A52 चिपसेट देख्न मिल्नेछ जुन एउटा 12 न्यानोमिटरमा बनेको चिपसेट हो। साथीहरु, यो चिपसेटमा साथीहरु तपाईले राम्रो परफर्मेन्सको एक्सपेक्ट नगर्नु होला किनभने साथीहरु यो चिपसेट एकदमै स्लो चिपसेट हो। यो चिपसेटमा तपाईहरुले हेभी गेमिङहरु गर्न सक्नुहुने छैन। तपाईहरुले लो गेमिङहरु, कम एमबीका गेमिङहरु चाहिँ तपाईले यसमा गर्न सक्नुहुनेछ। डे टु डे परफर्मेन्स पनि साथीहरु तपाईलाई एकदमै डिसेन्ट देख्न मिल्नेछ। अलिकति साथीहरु तपाईलाई यो स्मार्टफोनमा चाहिँ परफर्मेन्स अलिकति नराम्रो देख्न मिल्नेछ। सफ्टवेयरको कुरा गर्नुपर्दा साथीहरु यसमा तपाईलाई एन्ड्रोइड 11 गो एडिसन देख्न मिल्नेछ भने यो चाहिँ रन गर्नेछ XOS 7.6 भर्जनमा रन गर्नेछ। सफ्टवेयर एक्सपिरियन्स पनि साथीहरु तपाईलाई ठीकठाक यसमा मिल्नेछ। अनि यो फोनको भेरिएन्टको कुरा गर्नुपर्दा साथीहरु यसमा तपाईलाई एउटा मात्र भेरिएन्ट देख्न मिल्नेछ। 2GB RAM र 32GB इन्टर्नलको भेरिएन्ट देख्न मिल्नेछ। अब साथीहरु, यो स्मार्टफोनमा क्यामेराको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईहरुलाई ड्युअल क्यामेराको सेटअप देख्न मिल्नेछ। एउटा चाहिँ तपाईलाई 8 मेगापिक्सलको प्राइमेरी सेन्सर, अर्को चाहिँ तपाईलाई 0.8 मेगापिक्सलको डेप्थ सेन्सर देख्न मिल्नेछ भने अगाडिपट्टि तपाईहरुलाई 5 मेगापिक्सलको सेल्फी क्यामेरा देख्न मिल्नेछ। पछाडी र अगाडिको क्यामेराले तपाईहरुले 720 को भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ। प्राइस अनुसार चाहिँ साथीहरु यसमा क्यामेरा क्वालिटी एकदमै ओके देख्न मिल्नेछ। ब्याट्रीको कुरा गर्नुपर्दा साथीहरु यसमा चाहिँ तपाईलाई 5000 mAh को ब्याट्री देख्न मिल्नेछ। अब चार्जर चाहिँ कति वाटको हो त्यो चाहिँ मेन्सन गरिएको छैन। चार्जर तपाईलाई चाहिँ बक्समा पाउनुहुनेछ। सेन्सरहरुको कुरा गर्नुपर्दा साथीहरु यसमा तपाईलाई ब्याक साइडमा फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ, फेस अनलक पनि देख्न मिल्नेछ, 3.5 mm को ज्याक पनि दिएको छ र यसमा तपाईलाई माइक्रो USB पोर्ट दिएको छ अनि एउटा तपाईलाई सिंगल स्पिकर पनि दिएको छ। बाकी सबै बेसिक सेन्सरहरु तपाईले यस फोनमा देख्न पाउनुहुनेछ। अब साथीहरु, यो स्मार्टफोनको प्राइसिङको बारेमा कुरा गर्नुपर्दा तपाईहरुले 232 को भेरिएन्टले तपाईले नेपालमा 12,500 सम्म पाउन सक्नुहुनेछ। अब साथीहरु, मेरो ओपिनियनको बारेमा कुरा गर्नुपर्दा म तपाईलाई स्पेशली के भन्छु भने तपाईहरु चाहिँ यो फोनलाई चाहिँ नलिँदा हुन्छ किनभने यसमा तपाईलाई एकदमै खराब परफर्मेन्स देख्न मिल्नेछ र यसको क्यामेरा क्वालिटी पनि त्यस्तो खासै राम्रो छैन। यदि तपाईहरुले 2-3 हजार अझै यसमा मिलाउनुहुन्छ भने चाहिँ तपाईहरुको लागि अरु पनि अप्सनहरु छन्, अरु पनि राम्रो स्मार्टफोनहरु छन्, तिनीहरु चाहिँ तपाईले लिँदा हुन्छ। लौ त साथीहरु, यति नै थियो यो स्मार्टफोनको बारेमा। तपाईहरुलाई यो स्मार्टफोनका स्पेसिफिकेसन कस्तो लाग्यो, के तपाईहरु यो फोन पर्चेस गर्नुहुन्छ त? यदि गर्नुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला र गर्नु हुँदैन भने पनि मलाई कमेन्ट गर्नु होला। नयाँ साथीभाइहरुले हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरेर जानु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस् त, धन्यवाद। जय नेपाल।